यहाँहरू सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एउटा राज्यमा राजाले एउटा ठुलो भोज दिने विचार गरेछ अनि विभिन्न पकवानहरू पनि बनाउने विचार गरेछ, तर उसलाई एउटा साह्रै मन परेको माछा चाहिँ पाउनै सकेन रहेछ। अनि उसले एउटा सूचना दिएछ, यदि कसैले यो मैले मन पराएको माछा ल्याइदियो भने चाहिँ म त्यसलाई इनाम दिन्छु भनेर। धेरै माछा मार्नेहरू जालहारीहरूले कोसिस गरेछ, पाएन रहेछ। अब त्यो भोज हुनु एक दिन बाँकी रहेको समयमा चाहिँ एकजना जालहारीले चाहिँ त्यो माछा बोकेर ल्याएछ। जब ऊ गेटमा आइपुग्यो राजदरबारको, त्यो गेट किपर त्यो चौकीदारले भनेछ, जुन इनाम दिँदैछ त्यो इनामको 50% तिमीले मलाई दियो भने मात्रै म तिमीलाई भित्र जान दिन्छु भनेर एउटा दुष्ट चाल उसले खेलेछ। अनि जालहारीले पनि भनेछ माछा मार्नेले, हुन्छ म तपाईँलाई 50% दिन्छु, 50% म राख्छु भनेर ऊ भित्र पसेछ। राजा एकदमै खुसी भएछ र उसलाई चाहिँ अब दिनुपर्ने इनाम तयारी गर्दै गर्दा यो जालहारी माछा ल्याउने मान्छेले भनेछ, मलाई केही पनि इनाम चाहिँदैन राजा, मलाई बरु कोर्रा लगाउनुहोस् भनेर। कोर्रा, राजा पनि छक्कै परेछ। अनि उसले भने होइन होइन, मलाई कोर्रा नै लगाइदिनुहोस्। अनि साँच्चै नै राजाले अर्डर गरेछ, ल कोर्रा यसलाई लगाइदियो, यसले इनाम यही माग्छु भन्दैछ। जब उसले 100 कोर्रामा चाहिँ 50 कोर्रा थापिसकेछ, त्यसपछि उसले रोकेर भनेछ, अब यो 50 कोर्रा चाहिँ अर्कोलाई लगाउनुपर्छ। किन भनेर राजाले सोद्धाखेरि, होइन म गेटमा पस्दै थिएँ, मलाई त्यो गेटमा भएको चौकीदारले भनेको थियो तिमीले पाउने इनाम चाहिँ 50% मलाई दियो भने मात्रै माछाभित्र लानु दिन्छु, र 50 चाहिँ अब उसको भाग हो भनेर चाहिँ राजालाई भन्दा राजाले सबै कथा बुझेछ। अनि ल्याएर त्यो चौकीदारलाई, त्यो गेटकिपरलाई रहेको 50 कोरा लगाएर उसलाई कामबाट पनि निकालिदिएछ, लगायत त्यो माछा मार्ने जालहारीलाई सम्पूर्ण उसको पाउनुपर्ने इनाम दिएर पठाएछ। त्यो यो कथाबाट हामी के थाहा पाउँछौँ भने एउटा इभिल, दुष्टता हामीहरू यहाँ देख्दछौँ, यो गेटकिपरले दुष्टता रचेको कुरा पाउँछौँ। अहिलेको यो समय जो छ नि, यो संसार पनि यस्तै छ, दुष्टताले भरेको, मलाई यो देऊ अनि म त तिम्रो यो गर्नु पाउँछौ भन्ने प्रकारको विचारहरू हामी पाउँछौँ। परमेश्वरको वचनले भन्छ, म तपाईँहरूको अगाडि पढिरहेको छु हितोपदेश 8:13, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो, अभिमान अहङ्कार खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्दछु। है, साँच्चै नै हामीले दुष्टतालाई घृणा गर्नु पर्ने कुरा चाहिँ यहाँ बाइबलले बताउँछ। अनि यो चौकीदारले, यो वाचम्यानले अथवा यो ढोकेले पनि के गर्यो, दुष्टता रचेको थियो। त परमेश्वरको वचनले के भन्छ याद छ तपाईँलाई, यहन्ना 3:20 भन्छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन नत्र त त्यसको काम प्रघट हुनेछ। दुष्ट काम गर्नेहरूले चाहिँ सबै कुरो ढाकछोप गरेर गर्छ, ज्योतिमा गर्दैन, किनभने जब ज्योतिमा आउँछ नि त्यसले त्यसको के पाउँछ, परिणाम पाउँछ। अनि हामी यहाँ देख्छौँ कि यो ढोकेले पनि, यो वाचम्यानले, यो व्यक्तिले पनि उसको काम, दुष्ट काम चाहिँ जब ज्योतिमा प्रकट भयो उसले के पायो, त्यसको सजाय पायो अनि ऊ कामबाट पनि निकाल्यो। आज म तपाईँहरूलाई यही भन्न चाहन्छु, यो प्रेरणाबाट हामी यस्ता सबै दुष्ट इभिल कुराहरूबाट चाहिँ हामी एकदमै होसियार हौँ र हामीले एउटा सठिक जीवन हामी बिताउँ, नभए हाम्रै दुष्टताले हाम्रो नराम्रो प्रतिफल हुन सक्छ। मे गॉड ब्लेस यू ऑल, हैव अ वेरी गुड डे। जय मसीह।